स्थानीय तहको चुनाव देशैभर एकैसाथ सुरु भइसकेको छ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा रहेको रत्नराज्य माध्यमिक विद्यालय मतदान स्थलमा आइपुगेका छौँ र यहाँ शान्तिपूर्ण रूपमा मतदानको काम पनि सुरु भइसकेको छ। अब हामी यहाँ मतदान गर्न आएका मतदाताहरूसँग केही कुराकानी गर्नेछौँ। यहाँ व्यवस्थापन अहिले राम्रो छ। अहिले अहिले चाहिँ यहाँ सबै विचार पुर्याउँदाखेरि ज्येष्ठ नागरिकलाई राम्रो व्यवस्था गरिरहेको छ। अरू त लाइन बस्नु परेको है है। त्रिलोचन प्रसाद भट्टराई। मेरो भूमिनन्द चुडाल। अब अहिले अलिकति उत्साह छ जनताहरूको। के छ भन्दा विकास होस्, यो फोहोरहरू जसरी छ यो फोहोर उठोस्, एउटा चाहिँ भ्रष्टाचार नहोस्, योभन्दा अगाडि त्यति राम्रो काम भएन भन्ने जनताहरूको गुनासो छ। त्यसकारण अब जनताहरूले अहिले छानेका उम्मेदवारहरूले भ्रष्टाचारलाई निर्मूल गर्लान्, फोहोरको व्यवस्थित गर्लान् र जनताहरूको सेवामा तल्लिन होलान् भन्ने एउटा आशाका साथ, उत्साहका साथ जनताहरू चाहिँ अहिले चाहिँ आफ्नो मतको लागि, मत प्रयोग गर्न आफ्नो उम्मेदवारलाई जिताउनको लागि उत्साहित छ। मेरो नाम शान्ति जीशी। त्यस्तै हो, पहिलाको जस्तै लाइन बसिया छ, भोट दिन्छ। आफूलाई अब मन परेको को छ, आफूलाई कुन राम्रो लाग्छ त्यही मान्छेलाई भोट दिने हो। राम्रालाई राम्रोले केही विकास गर्लान्, राम्रो गर्लान्, आफ्नो टोलमा राम्रो होला, आफ्नो देशको लागि राम्रो होला भनेर राम्रोलाई दिनु पर्यो। र यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 रहेको मेरी गोल्ड मतदान केन्द्रमा रहेका छौँ। राममर्दन मैले सब पहिले पनि सजिलो लागेको थियो। पहिले चाहिँ अलिकति राज्यमा जाँदाखेरि अलिक लामो बस्नु पर्थ्यो, अनि गएको पालमा त्यहाँ थियो, त्यहाँ लामो बस्नु परेन, यहाँ पनि लामो बस्नु परेन। मैले पठायो नाम नाम लेखेको। मेरो कर्ण सब यहीँ बानेश्वरबाट। खोइ 3 खेप भयो कि 4 खेप भयो। तपाईँले विगतमा देख्नुभएको स्थानीय तहको चुनाव र अहिलेको चुनावमा के फरक पाउनु भएको छ? खोइ अब के फरक, म केही जान्दिनँ। हजुर, हालिसकेँ। अब तपाईँको भोट चाहिँ राम्रोलाई गयो कि हाम्रोलाई? खोइ अब कसको लाग्यो म जान्दिनँ, राम्रैकै लाइले। र अन्ता ढुङ्गेल। हजुर हजुर। कति पटक हुँदैछ तपाईँको स्थान तहको भोट? मैले लगभग 5 चोटि जति हालिसकेँ। 2014 सालमा पनि स्थानीय तहको चुनाव भयो। हजुर। अहिले सीमा आज भइरहेछ, के फरक के पाउनु भन्नु भयो? अहिले चाहिँ पहिला चाहिँ त्यति मान्छेहरू उत्साहजनक लागेको थिएन, अहिले चाहिँ एकदमै के एकदमै बच्चादेखि बुढो बुवा आमा दाजुभाइहरूमा एकदम उत्साह, दसैँ भन्दा पनि 4 खण्ड छ अहिले चाहिँ। हामीले अब मतदान यल्ला उल्ला भयो भने हाम्रो मन परेकालाई हामीले दियौँ गोप्यदान, र जुन आए पनि अब नयाँ आयो भने नि पुरानोले गरे सफल त गर्नु परिगयो होइन, र कुनै आयो भने नि गर्ने केही छैन। यसमा इमान्दार छ, चुनावमा नि राम्रो छ, यहाँभन्दा अघिको र अहिले कहाँ धेरै राम्रो छ। कतिपटक भयो हजुरको? कतिपटक मैले 5-5 दिएको के को पटक गर्ने? धेरै पटक भयो। म 75। हजुर, मेरो मिन प्रसाद गौतम। मेरो गोमा बराल। 48 सालमा देखि नै कन्टिन्यू भएको हुनाले चाहिँ अब अहिले चाहिँ एकदम उत्साहजनक चाहिँ ऊ भइरहेछ क्या, अनि विकास निर्माणका कामहरू पनि धेरै भइरहेछ। यहाँ मतदान केन्द्रभित्र मोबाइल, पर्स, ब्याग तथा चाबी लगायत संवेदनशील वस्तुहरू भित्र लान प्रवेश निषेध गरिएको छ।